एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। अनि आज चाहिँ म अनलाइन जब स्क्यामको बारेमा भन्न गइरहेको छु, जुन चाहिँ मैले 2-3 वर्ष अगाडि काम गर्दाखेरि मलाई भएको थियो हैन। अनि मैले चाहिँ यो भिडियो बनाउँछु भनेर केही पनि सोचेकै थिएन, मेरो दिमागमै आकै थिएन। तर मेरो 1-2 जना रिलेटिभ्सहरू अनि मेरो 1-2 जना साथीहरूले पनि अनलाइन जब गरेको रहेछ। अनि मलाई जस्तो भएको थियो अनि उनीहरूलाई पनि त्यस्तै भएको रहेछ। अनि त्यही भएर अनि हजुरहरूलाई पनि यस्तो नहोस् भनेर चाहिँ अवेरनेसको लागि चाहिँ मैले यो भिडियो बनाएको हो। अनि मेरो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला। मैले चाहिँ अनलाइनमा जब चाहिँ 2-3 वर्ष अगाडि गरेको थिएँ हैन। अनि त्यतिखेर चाहिँ अनि मलाई $2000 आयो भनेर चाहिँ स्क्याम भएको थियो। अनि $2000 को त्यो पेमेन्ट गरेको पनि पठाएको पनि थियो। अनि मैले पैसा निकाल्ने बेलामा चाहिँ अनि त्यो मेरो लोकल ब्याङ्कमा चाहिँ ट्रान्सफरै भएको थिएन। अनि त्यही रिलेटेड छ। सो मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अनि मेरो भिडियो अन्तिमसम्म हेर्नुभयो भने मेरो हजुरहरूलाई के भएको हो कस्तो भएको हो भनेर थाहा नै भइहाल्छ। फ्रिल्यान्सरमा काम गरेको थिएँ हैन। अनि फ्रिल्यान्सरमा काम गर्दाखेरि अनि अहिले चाहिँ जब चाहिँ डिलिट भइसक्यो, किनभने धेरै वर्ष अगाडिको हो नि त जब। अनि एकै दिन मलाई चाहिँ 2 जनाले एप्लाई गरेको थियो। अनि मलाई चाहिँ के अरे टेलिग्राममा सर्च गर्नु भनेर भनेको थियो दुइटैले। मैले चाहिँ अब टेलिग्राममा सर्च गरेँ हैन। अनि त्यो टेलिग्राममा सर्च गरेपछि अनि मैले हेलो आई एम इन्ट्रेस्टेड इन योर जब भनेर पठाएँ हैन। उनीहरूले चाहिँ अनि अब इमेल, कन्ट्री, नेम के हुन्छ मलाई सोधेको थियो। अनि मैले रिप्लाई पनि गरेँ हैन। अनि त्यसपछि यु आर वेलकम टु हेलिफ्याक्स सेन्ट्रल लाइब्रेरी भनेर भनेको थियो हैन। अनि त्यसपछि अब हेलिफ्याक्स भनेर अनि यो आइसकेपछि अब कम्पनीको बारेमा भनिरहेको थियो, यो यस्तो हो क्यानाडियन पब्लिक लाइब्रेरी सिस्टम छ त्यहाँ के भनेर पढायो। र अरू कुनै कम्पनीमा काम गरेको छ या फ्रिल्यान्सरमा काम गरेको छ भने भन्नु भनेको थियो। मैले अनि के अरे फ्रिल्यान्सरमा चाहिँ फर्स्ट टाइम हो, तर मैले अपवर्कमा चाहिँ काम गरेको थिएँ पहिला भनेर भने हैन। अनि म स्योर छु कि म यहाँ पनि काम गर्न सक्छु भनेर भने। तर मैले खासै भन्नुपर्दा अपवर्कमा चाहिँ मैले कामै गरेको थिएन। मैले यत्तिकै भन्दै गएँ, मैले जब पाउँछु भनेर भनेको थिएँ सुरुमा चाहिँ। अब एक्सपिरियन्स चाहिँ मान्छे खोज्छ नि त जबको लागि, त्यही भएर मैले चाहिँ यत्तिकै अपवर्कमा काम गरेको थिएँ भनेर भनेको थिएँ कि। अनि उसले चाहिँ अब हाम्रो कम्पनी एकदम भर्सटाइल छ, हाइली रिमार्केबल छ अब मार्केटमा यताउति भन्न थालेँ हैन। अनि मैले अनि आई थिङ्क सो आई विल ट्राई माई बेस्ट भने। इङ्ग्लिसबाट चाहिँ अरू ल्याङ्ग्वेजमा ट्रान्सलेट गर्नुपर्ने थियो क्या। यो चाहिँ विच ल्याङ्ग्वेज आर इन अप्सन भनेर सोधेँ मैले। अनि उसले स्पेनिस, नेपाली, अरेबिक भने हैन। अनि मैले चाहिँ नेपाली मेरो मदर टङ हो, अनि नेपाली ट्रान्सलेट गर्छु म। अनि त्यसपछि हिन्दी र फ्रेन्च चाहिँ मलाई बोल्न आउँछ, तर लेख्न चाहिँ आउँदैन, बोल्न चाहिँ आउँछ टाइपको कुरा गरेँ मैले। पेज दियो, अनि यो पेजको चाहिँ मैले अब हिन्दीमा ट्रान्सलेट गरिदिनु पर्ने। अनि त्यसपछि स्यालेरी चाहिँ अनि $2000 थियो कि। स्यालेरी $2000 भनिसकेपछि अनि मैले चाहिँ अब हुन्छ नि त जस्तो भयो। अब किनभने अब डाइरेक्ट अब मैले जब त्यति इङ्ग्लिसदेखि नेपाली ट्रान्सलेट गरेको, अब एकचोटिकै काम अनि $2000 दिन्छ भने त अभियसली गर्छु नि त म। अनि त्यही भएर अनि मैले चाहिँ अब $2000 पाउँछु भनेर मैले हुन्छ भने क्या सुरुमा चाहिँ। अनि अब त्यत्रो पैसा दिइरहेको छ भने किन नाइ भन्नु र भनेर मैले चाहिँ हुन्छ भने हैन। अनि त्यसपछि पेमेन्ट चाहिँ काम गरिसकेपछि मात्रै आउँछ पेमेन्ट। अनि त्यसपछि डेडलाइन चाहिँ जम्मा 24 आवर मात्रै छ, क्यान यु ह्यान्डल द्याट भने हैन। अनि मैले अनि अहिले चाहिँ मेरो बोर्ड एक्जाम भइरहेको छ, अनि म गर्दिनँ, बोर्ड एक्जाम पछि गर्छु भने हैन। अनि त्यसपछि उसले चाहिँ अब हाम्रो कम्पनीमा चाहिँ स्क्रिल, पेपल, अनि क्रिप्टो, अनि लोकल ब्याङ्क ट्रान्सफर छ भने क्या त्यो पेमेन्टको लागि चाहिँ। अनि मैले चाहिँ लोकल ब्याङ्क ट्रान्सफर गरिदिनु भनेर भने हैन। अब मैले चाहिँ जब काम गरिसकेर अब ब्याङ्कको डिटेल पठाइसकेपछि चाहिँ अनि उसले चाहिँ अब पेमेन्ट पठाइदिइहाल्छ भनेर भनेको थियो हैन। अनि त्यसपछि काम सक्यो भनेर सोधेँ हैन। अनि मैले अब बेलुका सकिन्छ भने है। अनि उसले चाहिँ के भन्यो भने डु यु हेभ USA डलर अकाउन्ट भनेर भन्यो। अनि मैले छैन भने हैन। अनि त्यसपछि अब यो सिटी होरिजनमा गएर अनि USD डलर अकाउन्ट क्रिएट गर भनेर भन्यो हैन। अनि अहिले थिच्यो भने यहाँनिर दिस साइट कान्ट बी रिच भन्छ हैन। तर मैले खोल्ने बेलामा चाहिँ यो थियो हैन। मैले अनि ट्रान्सलेट गरेर पनि पठाइदिएँ हैन। अनि त्यसपछि उसले चाहिँ अनि USA डलर अकाउन्ट क्रिएट गरेर पठा भने हैन। अनि मैले चाहिँ यस्तो आयो भनेर पठाएँ हैन, यस्तो आएको छ हैन। यो चाहिँ मैले चाहिँ अनि यो क्रिएट गरेर पठाइदिएँ हैन। अनि क्रिएट गरेर पठाएपछि अब उसले एकछिन पर्खिनु भन्यो हैन। अनि
मैले त्यो पठाएपछि उसले चाहिँ के भन्यो भने अब ब्याङ्कको डिटेलहरू पठा भनेर भने मैले चाहिँ मेरो लोकल ब्याङ्कको के कुन चाहिँ भनेर सोधेको थिएँ अनि उसले चाहिँ अब यो जुन मैले भर्खर क्रिएट गरेको थिएँ त्यसको चाहिँ ब्याङ्क डिटेल पठाउनु भनेर भने होइन यहाँ चाहिँ अब मेरो अकाउन्ट चाहिँ क्रिएटै भएको अकाउन्ट क्रिएटेड भनेर मात्र देखाइरहेछ यो अन चाहिँ भएको छैन अनि यो अकाउन्ट निड्स भेरिफिकेसन क्लिक हियर टु भेरिफाई भनेको छ मैले अनि क्लिक हियर टु भेरिफाईमा गएर गरेको मेरो अकाउन्ट चाहिँ भेरिफाइडै भएको थिएन होइन अकाउन्ट क्रिएट गरेर उसलाई पठाइदिएँ होइन अनि त्यसपछि उसलाई पठाइदिइसकेपछि अनि उसले फोन गरेको थियो मैले फोन उठाएको थिएँ है अब चाहिँ मेरो पेमेन्ट आउनुपर्ने थियो नि त अनि मेरो पेमेन्ट आउनुपर्ने भइसकेपछि चाहिँ अनि मैले यहाँनिर के अरे ब्याङ्कको डिटेलहरू पठाउनको लागि चाहिँ अनि उसले फोन गर्दा मैले फोन उठाएको थिएँ क्या अनि मैले चाहिँ यहाँ ब्याङ्कको अकाउन्ट पनि दिएँ जुन मैले त्यो युएसए डलर अकाउन्ट क्रिएट गरेको थिएँ नि त्यसको दिएको है ब्याङ्क डिटेल्स फेरि मेरो लोकल ब्याङ्क डिटेल्स दिएको होइन सेन्ड योर ब्याङ्क नेम भने होइन अनि मैले चाहिँ ब्याङ्कको नाम पठाइदिएँ वान सिटी चोइस भनेर मेरो नाम भने होइन अनि उसले चाहिँ अनि यहाँनिर के भन्यो भने $2000 मैले पे गरिसकेँ यो अकाउन्टमा अनि अब लोकल ब्याङ्कमा ट्रान्सफर गर्न सक्छु मैले चाहिँ यहाँनिर $2000 पठाइदिइसकेको छु भनेर भने होइन उसले मलाई त लागिरहेको थियो कि उसले चाहिँ अब पैसा पठाइदियो अनि पैसा पठाइदिइसकेपछि अब मलाई चाहिँ पैसा लोकल ब्याङ्कमा ट्रान्सफर गर्ने भने त अब $2000 भनेको त अब टन्नै हुन्छ नि त नेपाली पैसा मैले चाहिँ कसरी ट्रान्सफर गर्ने भने होइन अनि त्यसपछि उनीहरूलाई मेल पठाउनु अनि सो द्याट दे क्यान सेन्ड युर ट्रान्सफर पिन भनेर भने होइन चाहिँ देख्न सक्नुहुन्छ हाई डियर ह्याभ अ गुड डे भनेर छ होइन यो चाहिँ अब जुन सिटी होरिजनको त्यो थियो मैले अकाउन्ट क्रिएट गरेको ठाउँ त्यहाँनिर चाहिँ सेन्ड अ मेसेज भनेर थियो अनि त्यसमा गयो भने चाहिँ यो आउँथ्यो होइन अनि मैले यहाँ कुरा गर्न सकिन्छ भनेर सोधेँ होइन उसले अनि हेभी मेसेज दे मेड भन्यो होइन अनि फोन गर्यो मैले फोन उठाएन अनि त्यसपछि यस अब उनीहरूले रिप्लाई गरेन भनेर भने होइन हाउ क्यान ट्रान्सफर ब्यालेन्स टु माई लोकल ब्याङ्क भनेर भने गिभ द टिम अ वे टु रिच यु अनि गेट नोटिफाइड बाई यु भने होइन मैले अनि मेरो ऊ दिएँ के अरे इमेल एड्रेस दिएँ अनि इमेल एड्रेस दिइसकेपछि अनि यहाँनिर हाई भन्दा चाहिँ क्यान यु हेल्प मी भनेर भनेको थिएँ होइन मैले अब लोकल ब्याङ्कमा ट्रान्सफर गर्नु पऱ्यो अब के अरे ट्रान्सफर पिनको लागि हेल्प गर्न सक्नुहुन्छ भनेको थिएँ अनि यसपछि रिप्लाई आएन होइन अनि रिप्लाई नआइसकेपछि चाहिँ आई जस्ट मेल देम भनेर भन्यो होइन उसले चाहिँ अब मेल पठाइदिएको छु अब मेसेज गर्छ भनेर भनेको थियो होइन अनि त्यसपछि मैले अनि पर्खिराखेको थिएँ होइन अनि मेल चाहिँ आएको थियो होइन अनि पेन्डिङमा छ होइन यसको लागि चाहिँ पिन एक्टिभेट गर्नुपर्छ पिन एक्टिभेट गर्नको लागि चाहिँ मैले $300 पे गर्नुपर्छ अनि $300 पे गरिसकेपछि चाहिँ मेरो पिन चाहिँ एक्टिभेट हुन्छ अनि मेरो पिन एक्टिभेट भएपछि अनि बल्ल मैले त्यो युएसए डलर अकाउन्टबाट चाहिँ अनि त्यसपछि लोकल ब्याङ्कमा ट्रान्सफर गर्न मिल्छ भनेर भनेको थिएँ क्या म चाहिँ $2000 आउँछ भनेर मक्ख परिरहेको थिएँ होइन तर अब मैले $300 चाहिँ पे गर्नुपर्छ पिन एक्टिभेट गर्नको लागि भनिसकेपछि चाहिँ मलाई यो 100% फ्रड हो भन्ने लागिसकेको थियो किनभने होइन अब सपोज होइन अब मेरो दिमागमा चाहिँ के आएको थियो भने अब त्यो विदेशीले चाहिँ हामीलाई अब नेपालमा सामान पठाइदिरहेको छ तर उसले चाहिँ के भनिरहेको छ भने सामान चाहिँ इन्डियामा अड्केको छ सामान इन्डियाबाट नेपाल ल्याउनको लागि चाहिँ अनि पैसा पे गर्नुपर्छ अनि बल्ल सामान आउँछ भनेर अनि कति धेरै ठगिरहेको थियो नि त मलाई चाहिँ दिमागमा त्यही आएको थियो क्या अनि पिन एक्टिभेट गर्नको लागि चाहिँ $300 पे गर्नुपर्छ भनेर भने थियो कि यो मान्छेले चाहिँ मैले चाहिँ अब $2000बाट पे गर्नुपर्छ कि आफै पे गर्नुपर्छ भने होइन उसले चाहिँ के भन्यो भने $2000बाट चाहिँ पे गर्न मिल्दैन त्यो पैसा चाहिँ होइन ब्याङ्कमै हुन्छ अनि मैले चाहिँ यहाँबाट चाहिँ पैसा पठाइसकेपछि चाहिँ अनि त्यो $2000 चाहिँ अब अड्केको पैसा चाहिँ मेरो लोकल ब्याङ्कमा ट्रान्सफर हुन्छ भनेर भन्यो झन् यो भनिसकेपछि त मलाई लाग्यो कि यो फ्रड 100% फ्रडै हो जस्तो लाग्यो होइन अनि फेरि त्यो पिन एक्टिभेट गर्नको लागि चाहिँ मेरो त्यो $2000 स्यालेरीबाट पनि पे गर्न नमिल्ने रे मैले आफै पे गर्नुपर्ने रे भन्ने बित्तिकै अनि मलाई चाहिँ फ्रड हो लागिसकेको थियो अनि बोल्दा बोल्दै अनि उसले चाहिँ अब म्यानेजरसँग बोल्नु भनेर भन्यो क्या अनि अहिले त यो खुल्दैन होइन किनभने उसले अकाउन्टै डिलिट गरिसक्यो कतिजनालाई ठगेर अकाउन्टै डिलिट गरिसक्यो अहिले त अनि पहिला चाहिँ खुल्थ्यो अनि मैले गएर बोलेँ क्या त्यो मान्छेसँग उसले चाहिँ के भन्यो सुरुमा चाहिँ हेलो भनेर अनि अब मेरो नाम एड्रेस अब के हो माग्यो होइन अनि मैले दिएँ होइन अकाउन्ट नम्बर माग्यो मैले अकाउन्ट नम्बर पनि दिएँ होइन अनि उसले चाहिँ के भन्यो भने मैले अकाउन्ट नम्बरमा गएर हेर्दाखेरि चाहिँ अब मेरो पैसा चाहिँ अड्किराखेको रहेछ अनि मैले पिन एक्टिभेट गरेपछि मात्र बल्ल ट्रान्सफर गर्न मिल्छ लोकल ब्याङ्कमा
पिन एक्टिभेट गर्नुपर्छ भनेर के भन्न थाल्यो। अनि मलाई चाहिँ अब यो मान्छेले जे भनेको थियो त्यो म्यानेजरले पनि त्यही भन्यो, ब्याङ्क म्यानेजरले नै। अनि मलाई चाहिँ झ्याउलाएर त्यो मान्छेले ब्लक गरिदिएको थिएँ होइन मैले। हेभ यु गटन योर पेमेन्ट भने मैले छैन भने। अनि त्यसपछि चाहिँ अब मलाई चाहिँ अनि यो मान्छेसँग पनि बोल्न झ्याउलायो क्या। अनि मैले चाहिँ नो एन्ड आई डोन्ट वान्ट द्याट भने क्या, डाइरेक्टली भनिदिएँ क्या मैले चाहिँदैन भनेर। उसले चाहिँ के भनेको थियो नि, बट इट विल बी वेस्ट अफ टाइम इफ यु डोन्ट गेट योर पेमेन्ट भनेर भन्यो होइन। अनि त्यसपछि चाहिँ मैले आई डोन्ट केयर, आई विल वर्क इन अपवर्क भनेर धाक लगाएँ होइन। त्यसपछि चाहिँ मैले आई विल नेभर वर्क इन फ्रिलान्सर भने क्या। अनि मैले प्लिज आई डोन्ट वान्ट इट भने होइन। अनि उसले चाहिँ मेसेज गरिरहेको थियो। अनि आई डोन्ट वान्ट इट भने होइन। अनि त्यसपछि उसले चाहिँ अनि के भन्यो भने अब इट इज योर डिसिजन भने। अनि त्यसपछि गरिसकेपछि अब पेमेन्ट लिनुपर्छ यताउति, अनि $300 पे गर्नु अनि पेमेन्ट लिनु भनेर मलाई उकासिरहेको थियो। तर मैले चाहिँ अब पेमेन्ट चाहिँ लिएन। अनि मैले रिप्लाई नगरेपछि उसले मेसेज गरेको क्या। अनि कति नै झ्याउ लाग्यो। अनि त्यसपछि चाहिँ मैले यो मान्छेलाई ब्लक गरेँ है। हजुरहरूले चाहिँ देखिहाल्नुभयो मसँग के भएको थियो भनेर। अब हजुरहरू भर्खर स्टार्टिङ गर्दै हुनुहुन्छ अनलाइन जब होइन, अनलाइन जब खोज्दै हुनुहुन्छ भने चाहिँ यो भिडियो हेर्नु होला। अनि हजुरहरूलाई पक्कै हेल्प हुनेछ। अनि हजुरहरू चाहिँ बुझेर मात्र काम गर्नु होला होइन। अनि अनलाइनमा जब पायो भन्दैमा जब चाहिँ गरि नहाल्नु होला, यति भन्न चाहन्छु। सो आजको लागि यति नै होइन। यदि हजुरहरूलाई चाहिँ मेरो भिडियो मन पर्यो भने लाइक सेयर कमेन्ट गरिदिनु होला। अनि सब्सक्राइब पनि गरिदिनु होला। अनि यदि हजुरहरूले चाहिँ मेरो ल्याङ्ग्वेज बुझ्नु भएन भने होइन, मैले सबटाइटल पनि राखिदिएको छु। अनि सबटाइटल अन गरेर हेर्नु होला। आजको लागि यति नै। अर्को भिडियोमा फेरि भेटौँला। बाई बाई गाइज।